नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भोलि भारत भ्रमणमा जाँदैछन्। उनको यो 4 दिने औपचारिक भ्रमणको पूर्व सन्ध्यामा बुधबार दिल्लीमा नेपाल र भारतका अधिकारीहरू बीच द्विपक्षीय एजेन्डामा छलफल हुँदैछ। यसका लागि आजै नेपालको एडभान्स टोली दिल्ली पुगेको छ। उनीहरू बीच प्रधानमन्त्री स्तरमा वार्ता हुनु अघि नै दुई देश बीचको ऊर्जा, वाणिज्य र व्यापार लगायतका एजेन्डामा छलफल हुनेछ। अर्थात् दुई प्रधानमन्त्री बीच छलफलको एजेन्डा तय गर्न दुई देशका कूटनीतिक अधिकारीहरू बीच छलफल हुन लागेको हो। दुई देशका अधिकारीहरू बीच मुख्यतः कनेक्टिभिटी, विकास साझेदारी र जलविद्युत विकासबारे छलफल हुने बताइएको छ। परराष्ट्र मन्त्रालयमा दक्षिण एसिया डिभिजन प्रमुख राम प्रसाद सुवेदीको नेतृत्वमा सरकारवाला मन्त्रालयका सचिवहरूको टोलीले आज र बुधबार बिहान भारतीय टोलीसँग छलफल गर्नेछ। नेपाली टोलीमा भारतका लागि नेपाली राजदूत डाक्टर शंकर प्रसाद शर्मा तथा वाणिज्य ऊर्जा मन्त्रालयका सहसचिवहरू हुनेछन्। नेपालले भारतसँग मागेको हवाई रूट, दोधारा चाँदनीमा सुक्खा बन्दरगाह, वीरगञ्जको एकीकृत जाँच चौकी आईसीपी उद्घाटन, भारतीय सहयोगमा क्रिकेट रङ्गशाला निर्माण, पानी जहाज, कृषि लगायतका विषयमा पनि छलफल हुनेछ। प्रधानमन्त्रीको भारत भ्रमणबारे जानकारी दिँदै परराष्ट्र मन्त्री एनपी साउदले यो भ्रमणमा कार्यान्वयन हुने सम्झौता मात्र गरिने दावी गरेका छन्। उनले सरकारले भारतसँग गरेका सम्झौताको पूर्ण कार्यान्वयन नहुने गरेको भन्दै यस भ्रमणमा भने पूर्ण कार्यान्वयन हुने गरी सम्झौता हुने बताएका छन्। उनले भ्रमणका क्रममा व्यापार तथा पारवहन, हवाई तथा स्थल यातायात सम्बन्ध, भौतिक पूर्वाधार विकास, आर्थिक सहयोग लगायतका मुद्दाहरूलाई अगाडि बढाउने प्रतिबद्धता जनाए। यस्तै भ्रमणमा नेपालका जलविद्युत उत्पादन बढाउने र उत्पादनमा भारतीय लगानी सुनिश्चित गर्ने विषयलाई मुख्य जोड दिने पनि उनले बताएका छन्। यस्तै भारतीय भूमि प्रयोग गरी बंगलादेशमा ऊर्जा व्यापार गर्ने विषयमा भारतको सहयोग लिने भ्रमणको मुख्य विषय रहेको जानकारी उनले दिए। प्रधानमन्त्रीको भारत भ्रमणमा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा चलायमान बनाउन भारतसँगका केही असमझदारीहरूलाई हटाउने बारेमा पनि छलफल हुने उनले जानकारी दिए। प्रधानमन्त्री दाहालको भारत भ्रमणमा परराष्ट्र मन्त्री नारायण प्रसाद साउद, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल सहित 88 सदस्य जाँदैछन्। नेपालबाट हरेक पटक हुने उच्चस्तरीय भ्रमणमा सीमा विवाद एउटा प्रमुख एजेन्डा बनोस् भन्ने आम नेपालीको चाहना हुन्छ। खास गरी भारतले मिचेको नेपाली भूभागहरू फिर्ताका लागि सरकारले पहल गरोस्, भारतलाई दबाब दियोस्, मनाओस् भन्ने कामना हुन्छ। तर सरकार फेरिँदै पछि नेपालका प्रधानमन्त्रीले भारतको भ्रमण गरे पनि स्पष्ट अडानका साथ सीमा विवादको एजेन्डा पर्न सकेको छैन। यही बीचमा यसअघि कालापानी, लिपुलेख, लिम्पियाधुरामा सेना राखेर कब्जा गरेको भारतले अहिले फेरि अर्को नक्सा सार्वजनिक गरेको छ, जसले सारा नेपालीलाई झस्काएको छ। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जान लागेको पूर्व सन्ध्यामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार उद्घाटन गरेको नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा राखिएको छ, जसमा नेपालको कपिलवस्तु, लुम्बिनी र विराटनगर तथा पाकिस्तानका केही भागलाई पनि भारतीय भूमि झैं दर्शाउने गरी अंकित गरिएको छ। यसअघि भारतले दार्चुलाको लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई एकतर्फी रूपमा आफ्नो नक्सामा समावेश गरेको थियो। अहिले आधुनिक संसद भवन बनाएको भारतले अखण्ड भारतको नक्सामा सिद्धार्थ गौतम बुद्ध जन्मेको, हुर्केको लुम्बिनी र कपिलवस्तुलाई अखण्ड भारतको नक्सामा समावेश गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको पूर्व सन्ध्यामा भारतले नेपाललाई झस्काउने गरी नेपाली भूभागमा पर्ने लुम्बिनी र कपिलवस्तुलाई अखण्ड भारत भन्दै नक्सामा समावेश गरेपछि यसलाई लिएर परराष्ट्र मन्त्रालयका अधिकारीहरू नै आश्चर्यमा परेका छन्। अखण्ड भारत भनेर इतिहास दर्शाउन खोजिएको हो कि भविष्य हो भनेर स्पष्ट भएपछि मात्रै प्रतिक्रिया दिने परराष्ट्र अधिकारीहरूको तयारी छ। तर यो नक्सा हेर्ने आम नेपालीले भने यसको तत्कालै विरोध जनाउनु पर्ने र भारतसँग जवाफ माग्नुपर्ने भन्दै आक्रोशित भएका छन्। अखण्ड भारत नक्सामा पाकिस्तानको तक्षशिलालाई पनि समेटिएको छ। भारतका केन्द्रीय संसदीय मामिला मन्त्री प्रहलाद जोशीले अखण्ड भारतको संकल्प स्पष्ट रहेको उल्लेख गरेका छन्। उनले यसो भन्दै गर्दा भारत अखण्ड भारतको निर्माणको दिशामा रहेको संकेत पनि गरेका छन्। त्यसैले पनि हाल भारतमै पनि यो विषय चर्चामा छ। भाजपा लोकसभा सांसद मनोज कोटकले पनि नयाँ संसदमा अखण्ड भारतको नक्साले शक्तिशाली र आत्मनिर्भर भारतको प्रतिनिधित्व गरेको उल्लेख गरेका छन्। भारतको राष्ट्रिय स्वयंसेवक संघले अखण्ड भारतको धारणाले भौगोलिक अविभाजित भारतको प्रतिनिधित्व गर्ने बताउँदै आएको छ, जसमा हालको अफगानिस्तानदेखि दक्षिण पूर्व एसियाको थाइल्याण्डसम्मको भूभागलाई समेट्ने जनाएको छ। हाम्रो उद्देश्य प्राचीन भारतको भारतीय विचारको प्रभावलाई चित्रण गर्नु थियो। यो हालको अफगानिस्तानको उत्तर पश्चिमी क्षेत्रबाट दक्षिण पूर्वी एसियासम्म फैलिएको थियो। द हिन्दूसँग नेशनल ग्यालरी अफ मोडर्न आर्टका कार्यकारी निर्देशक अडवाइथ गडनायकले भनेका छन्। नयाँ संसद भवनमा कस्तो कलाकृति राख्ने भनेर छनौट गर्ने समितिमा गडनायक पनि सहभागी थिए।
यता सत्तारूढ भारतीय जनता पार्टीले अखण्ड भारतको नक्सालाई भारतवर्षको सभ्यता भनेर व्याख्या गरिरहेको छ। यो हाम्रो गौरवशाली महान सभ्यताको जीवन्तताको प्रतीक हो। कर्नाटक भाजपाले ट्विटरमा नक्साको तस्बिर राख्दै लेखेको छ। भारतीय सञ्चार माध्यमले भने प्राचीन समयका महत्वपूर्ण साम्राज्यका शहर देखाइएको अखण्ड भारत विभाजन पहिलेको नक्सा भएको उल्लेख गरेका छन्। विशेष गरी पाकिस्तानको भूभाग समेत राखिएको कारण पाकिस्तानको होस नै उडेको भन्दै भारतीय मिडियाहरूले टिप्पणी पनि गरेका छन्। नेपालमा भने एक थरीले मोदीले पुटिनको शैली अपनाएको टिप्पणी गरेका छन्। जसरी पुटिनले पूर्व सोभियत रुस एक हुनुपर्ने भन्दै सोही अनुसार कहिले क्रिमिया त कहिले युक्रेन र अन्य क्षेत्रमा पनि शक्ति प्रदर्शन गरेका छन्। मोदीले पनि अखण्ड भारतका नाममा नेपाल सहित अर्को छिमेकी मुलुक पाकिस्तानसम्मको भूभागलाई आफ्नो नक्सामा समावेश गरेका छन्। यो विषयमा आज संसदीय समितिमा पनि प्रश्न उठेको छ। पूर्वाधार विकास समितिको बैठकमा एमाले सांसद ठाकुर गैरेले सो विषयमा प्रश्न उठाएका हुन्। गैरेले भारत भ्रमणका दलमा रहेका सदस्य ऊर्जा मन्त्री शक्ति बस्नेतलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा उक्त विषयमा प्रश्न हुन आग्रह गरेका थिए। सो विषयमा सांसद गैरेले भने यहाँ प्रधानमन्त्रीको भारत भ्रमण दलमा सदस्य हुनुहुन्छ। भारतीय संसद भवनको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तुको नाम पनि रहेको आएको छ। यस सन्दर्भमा भ्रमणमा के भएको हो सरकारको ध्यान पुगोस् भन्ने आग्रह गर्न चाहे। जवाफमा मन्त्री बस्नेतले उक्त विषय सरकारको नोटिसमा रहेको जानकारी गराउँदै भ्रमणका क्रममा कुन प्रकृतिको हो बुझ्ने आश्वासन दिए। यस विषयमा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीको भारत भ्रमणमा संसदभित्र राखिएको नेपाली भूभागको नक्सा सच्याउन नलगाउने हो भने भारत भ्रमणमा जानुको औचित्य नहुने बताएका छन्। उनले भारतको संसद भवनमा नेपालको भूमि समावेश गरिएको नक्सा मुरल राख्नु उचित नभएको बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणको क्रममा सो नक्सा संसद भवनबाट हटाउने कुरा भारत सरकारसँग गर्नुपर्ने र भारतसँग सो गल्ती सच्याउने बारेमा कुरा नगर्ने हो भने प्रधानमन्त्री दाहाल भारत भ्रमणमा जानुको कुनै अर्थ नहुने ओलीले बताएका हुन्। यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि टिप्पणी गर्दै भारतीय नेतृत्वले स्पष्ट पार्नुपर्ने बताएका छन्। बाबुराम भट्टराईले भारतको नयाँ संसद भवनमा राखिएको अखण्ड भारतको नक्साले नेपाल लगायतका छिमेकी मुलुकसँगको सम्बन्ध बिगार्ने बताएका छन्। त्यसैले सो नक्साको अभिप्राय बारे भारतीय नेतृत्वले जानकारी दिनुपर्ने उनको भनाइ छ। अब भोलि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत प्रस्थान गर्दैछन्। उनले भारत भ्रमणको संघारमा उठेको यस विषयलाई कसरी सम्बोधन गर्छन् सबैको ध्यान केन्द्रित भएको छ। किनभने यो भ्रमणमा नेपाल भारत सीमा विवाद बारे कुरा उठाउन प्रचण्डलाई दबाव छ। नेपालको जल जमिनमाथि भारतीय पक्षको गलत नजर प्रचण्डले बदल्न सक्छन् कि सक्दैनन् भन्ने आम जनताको चासो पनि छ। भ्रमणमा इजिपी रिपोर्ट र हवाई मार्गलाई इन्ट्री पोइन्ट उपलब्ध गराउने बारेमा पनि उनले मोदी समक्ष प्रश्न उठाउनु पर्ने विज्ञहरूले सुझाव दिएका छन्। भारतले लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई नक्सामा देखाएपछि नेपालले पनि नयाँ नक्सा जारी गरेको छ। त्यो विषयमा पनि दुवै देशबीच कुनै संवाद हुन सकेको छैन। यस्तो अवस्थामा फेरि अखण्ड भारतको नयाँ नक्सा चर्चामा आएको छ। प्रचण्ड भारतमा जाने तयारी रहँदा नक्साको विषय उठेपछि यो उनका लागि चुनौती र यसलाई सच्याउन सके उनका लागि जनताको मनमा बस्ने सुनौलो अवसर समेत बनेको छ। मोदीले भने यो नक्सा सार्वजनिक भएपछि फेरि लोकसभा र केही महत्वपूर्ण विधानसभा निर्वाचन अघि आफ्नो पक्षमा माहौल बनाएका छन्। सामाजिक सञ्जालमा धेरैले अखण्ड भारतको नक्सालाई स्वागत गरेका छन्। यता प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको मुखैमा उठेको यस विषयमाथि चर्को बहस हुने भने प्रष्ट देखिएको छ। यस्तो बहस चलिरहँदा प्रचण्डले भने भारत भ्रमण राष्ट्रहितमा केन्द्रित रहने बताएका छन्। उनले भारत भ्रमण नेपाली जनताले सम्झन लायक होस् भन्ने चाहना रहेको पनि बताएका छन्। तर विगतमा लिम्पियाधुरासम्मको भूभाग र अहिले लुम्बिनीदेखि विराटनगरसम्म भारतको नक्सामा पर्दा प्रधानमन्त्रीले यसमा भारतीय समकक्षीसँग कुरा राख्छन् कि राख्दैनन्, राखे पनि कसरी, कति दबावमूलक ढङ्गले राख्लान्, यसबारे तपाईँका टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।